नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शक प्रेम, नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवा कम्पनी नेपाल वायु सेवा निगम स्थापना कालमा शाही नेपाल वायु सेवा निगमको नाममा शुरू भएको यो संस्था अहिले नेपाल वायु सेवा निगममा परिणत भएको छ। छ दशक भयो यो संस्था स्थापना भएको, तर छ दशक लामो यो अवधिमा निगमको यात्रा कति पनि चित्त बुझ्दो बन्न सकिरहेको छैन। सँगै स्थापना भएका र त्यसको कैयौं वर्षपछि शुरू भएका विश्वका कैयौं विमान सेवा कम्पनीहरू मालामाल कमाइरहेका छन्, विश्वभरि आफ्नो उपस्थिति देखाइरहेका छन्। तर हाम्रो राष्ट्रिय वायु सेवाको हालत निकै दयनीय छ, जसको मुख्य कारण व्यवस्थापकीय कमजोरी नै हो। आज हामी यही दुखद यथार्थमा केन्द्रित हुन्छौं। नेपाल वायु सेवा निगम नेपालको राष्ट्रिय ध्वजावाहक विमान सेवा कम्पनी, जसको कार्य देशको इज्जत र प्रतिष्ठासँग प्रत्यक्ष जोडिन्छ। जुलाई 1958 शाही नेपाल वायु सेवा निगमका रूपमा स्थापना भएको यसलाई गणतन्त्र स्थापना लगत्तै नेपाल वायु सेवा निगम भनेर नामाकरण गरियो। अन्तर्राष्ट्रिय क्षेत्रमा 5 देशका 7 गन्तव्य स्थानमा उडान भर्ने नेपालको पहिलो अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कुनै समय आन्तरिक उडानका लागि पनि निकै लोकप्रिय थियो। पूर्ण सरकारी स्वामित्व रहेको नेपाल वायु सेवा निगमको पहिलो विमान एक डगलस DC-3 डकोटा थियो, जसमार्फत नेपाल वायु सेवा निगमले आन्तरिक तथा भारतका केही गन्तव्यहरूमा सेवा प्रदान गर्दथ्यो। 1972 निगमले 2 बोइङ र 1987 थप 2 बोइङ जहाज खरिद गरी आफूलाई थप मजबूत गराउँदै गयो। विक्रम सम्बत 2049-50 आइपुग्दा निगम जहाजको निकै धनी भइसकेको थियो। त्यति बेला निगमसँग 2 बोइङ, 3 पिलाटस पोर्टर, 3 एभ्रो र 10 ट्रिनेटर गरी 20 जहाज थिए, तर बिस्तारै आधा भन्दा बढी दुर्घटनामै ध्वस्त भए र बाँकी बिग्रिए। सन् 1960 नोभेम्बर 5 9NAAD डकोटा जहाजको भैरहवा विमानस्थलमा भएको पहिलो दुर्घटनादेखि 2070 साल फागुनमा अर्घखाँचीमा भएको ट्विनेटर जहाज दुर्घटनासम्म आइपुग्दा राष्ट्रिय ध्वजावाहक 15 विमान दुर्घटनामा ध्वस्त भइसकेका छन्। निगमले 27 वर्षको अवधिमा चीनबाट MA-60 जहाज ल्याएको थियो, तर दुर्भाग्य लगातार एक हप्ता पनि उडान भर्न नपाउँदै चरा ठोकिएपछि त्यो जहाज विराटनगरमा ग्राउन्डेड भयो। हुन त निगमले केही महत्वाकांक्षी योजना पनि अघि सारेको थियो। 10 बिजनेस प्लान तयार पारेको निगमले सन् 2024 जहाजको संख्या 25 बनाउने, चीनबाट 6 विमान ल्याउने जसमा 56 सिट क्षमताका 2 र 18 सिट क्षमताका 4 जहाज सञ्चालन गर्ने घोषणा गर्यो, जसमध्ये एउटा ठूलो र एउटा सानो अनुदानमा र बाँकी 4 सहुलियत ऋणमा उपलब्ध भइसकेका छन्। सन् 2024 भित्र निगमसँग आन्तरिक उडान भर्ने 16 र बाह्य उडान भर्ने 9 गरी जहाजको संख्या 25 बनाउने गरी 10 योजना तयार पारिएको थियो। निगमले आफ्नो आमदानी 2015 $194 मिलियनबाट बढेर 2024 $504 मिलियन पुग्ने र $11.3 मिलियनबाट बढेर कुल मुनाफा $57 मिलियन पुग्ने अपेक्षा गरेको थियो। तर चुस्त व्यवस्थापनको अभाव र राजनैतिक हस्तक्षेपका कारण अहिले निगम क्रमशः फला पर्दै गइरहेको छ र विमान खरिद प्रकरणमा दोहोरी रहने काण्डका कारण निरन्तर विवादमा आइरहेको छ। हो, योजना र घोषणा त ठूल्ठूला भएका छन्, तर व्यवहारमा सानो भन्दा सानो कुरामा पनि व्यवस्थापन हुन सकिरहेको छैन, र त्यसको मुख्य कारण भनेको राजनैतिक हस्तक्षेप
र कमिसनको खेल अनि भ्रष्टाचार नै हो। यदि त्यसो होइन थियो भने प्रत्येक पटक विमान खरिद प्रक्रियामा विवाद उत्पन्न हुने थिएन। प्रसंग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, जब जब नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवा कम्पनीको चर्चा हुन्छ त्यति बेला थाइल्याण्डको थाई एयरवेजसँग तुलना हुन्छ। आज थाई एयरवेज संसारका धेरै देशमा आफ्नो सेवा विस्तार गरिसकेको छ। थाईले विश्वमा अत्यन्तै विश्वसनीय र भरपर्दो एयरका रूपमा आफूलाई स्थापित गर्न सक्यो। कुनै बेला लन्डन स्थित युरोपका केही देशमा उडान भरेको नेपाल वायु सेवा निगम खुम्चिँदै मलेसिया, हङकङ र भारतका केही सहरमा मात्रै सीमित हुने अवस्थामा छ। यस पछाडिको कारण भनेकै व्यवस्थापकीय कमजोरी हो अनि हरेक पटक विमान खरिद प्रक्रियामा हुने सेटिङ र विवाद हो। अहिले पनि त्यो क्रम चलिरहेको छ। नेपाल वायु सेवा निगमले जब विमान खरिद गर्न खोज्छ विवाद निस्किहाल्छ, कारण खरिद प्रक्रिया जहिले पनि पारदर्शी हुँदैन। निगमको नेतृत्वले निगमलाई केन्द्रमा राखेर भन्दा पनि आफू र आफ्ना मान्छेको हितलाई हेरेर प्रक्रिया अगाडि बढाउँदा निगमका हरेक निर्णय विवादित बन्दै आएका छन् र त्यसकै पछिल्लो उदाहरण हो एयरबस A330-200। नयाँ एयरबस A330-200 सिरिजको वाइड बडी जहाज खरिद प्रक्रियामा पहिलै पिच्छे अनियमितताको आशंका छ। जानकारहरू भन्छन् जहाज खरिदमा नेपाल ठगिएको छ। जर्मन एभिएसन क्यापिटलले 90 मिलियन अमेरिकी डलरमा किनेको जहाज नेपालले 104.8 मिलियन प्रतिवटा किन्ने प्रस्ताव स्वीकार गर्यो। यसमा अनियमितता भएको त्यति बेला प्रष्ट भयो जब प्रस्तावमा पेश गरिएको भन्दा 4.2 मिलियन डलर बढी अर्थात 109 मिलियन डलर तिरेर जहाज ल्याउने तयारी गरियो। कसलाई बनाएको थियौँ हामीले? जसले चाहिँ टेन्डर हाल्यो उसलाई चाहिँ भुक्तान दिने हो। टेन्डर जसले हाल्यो होइन, अघि भने नि 10 कम्पनीले त भाग ल्यायो, त जसलाई परे पनि त्यही कम्पनीलाई पैसा दिने थियो। एजेन्सी मार्फत पैसा पठाएकै होइन, त्यो चाहिँ वाइयर हल्ला मात्रै गरायो। हुन त निगमका प्रबन्ध निर्देशक कंसकार कुनै पनि चलखेल नभएको दावी गरिरहेका छन्, तर उनले दिएको जवाफ चित्त बुझ्दो र तर्कसंगत छैन। नेपालले जहाज किन्न ग्लोबल टेन्डर खोले पनि जहाज बेच्न जर्मनीको एएआर कर्पोरेट लिट, जर्मन एभिएसन क्यापिटल GmbH र हाई फ्लाई ट्रान्सपोर्ट एरोएस एसए ले संयुक्त रूपमा प्रस्ताव पठाएका थिए। तर जहाज खरिद सम्झौता भने एएआर इन्टरनेशनल इन्कर्पोरेसनसँग भयो। तर कस्तो अचम्म, एउटा कम्पनीले प्रस्ताव पेश गर्ने, त्यो प्रस्ताव स्वीकृत पनि हुने, तर अन्त्यमा खरिद सम्झौता भने अर्कै कम्पनीसँग गर्ने। स्रोतका अनुसार एएआर इन्टरनेशनल इन्कर्पोरेसनका नेपाली एजेन्ट निगम नेतृत्वका निकट भएको कारण उक्त संस्थासँग खरिद सम्झौता भएको बताइएको छ। रोचक कुरा त के छ भने एएआर कम्पनीसँग जहाज किन्ने सम्झौता भएको छ, तर बैना बापतको 10 लाख डलर भने हाई फ्लाईको अकाउन्टमा पठाइएको छ। यसरी एउटा कम्पनीसँग खरिद सम्झौता गरेर अर्को कम्पनीको खातामा पैसा पठाउनु आफैमा विरोधाभासपूर्ण र निकै शंकास्पद देखिन्छ। जहाज खरिद प्रक्रियामा पहिले 2 जहाज मध्ये एउटा जहाज सन् 2017 सेप्टेम्बरमा र दोस्रो जहाज मार्च 2018 दिने भनिएको थियो। तर पछि विक्रेताले दुईटै जहाज एकैचोटि 2018 मार्चमा दिने बतायो। सामान्य रूपमा हेर्दा त के भयो र भन्न सकिएला, तर एउटा यस्तो जहाजले 6 महिनामा कति आमदानी गर्थ्यो भन्ने प्रमुख कुरा हो। लगानी गरिसकेपछि जति सक्दो चाँडो प्रतिफल आउने गरी काम गर्नुपर्छ। निगमले अग्रिम रूपमै 8 अर्ब पठाउनु पर्ने, तर उताको कम्पनीले जहाज भने पूर्व शर्त अनुसार समयमै नदिने भएपछि सो कुरा
कसरी सदर भयो, जो कोहीले पनि अनुमान लगाउन सक्छ कि यहाँ ठूलै चलखेल भएको छ। होइन भने नेपाल किन यति तल परेर काम गर्नु पर्यो? त्यसो त लेखा समितिमा 26 सेप्टेम्बर 2016 आह्वान भएको प्रस्ताव अनुसार एयरबसको A330-200 वाइड बडी विमान खरिदका लागि अमेरिकी कम्पनी AAR सँग भएको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै उजुरी परेको थियो। त्यसको पनि चित्त बुझ्दो जवाफ निगम नेतृत्वले दिन सकेन, जसको कारण निगम नेतृत्वले बिग्रेको जहाज मर्मत गरी नयाँ सरहको पैसा तिरेर मिले मतोमा करोडौं रुपियाँ कमिसन खाएको गम्भीर आशंका गरिएको छ। हो, विमान खरिद गर्ने निर्णय देखि नै सुरु हुन्छ सेटिङ र चलखेल। अरबौंको विमान खरिद गर्दा करोडौं रकम अनियमितता हुने गरेको आरोप लाग्दै आएको छ, र त्यो आरोप पछाडि आधारहरू पनि छन्। यति हुँदाहुँदै पनि यही क्रमले निरन्तरता पाइरहेको छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमको सेवा र व्यवस्थापनको चर्चामा केन्द्रित छौं आज। आफ्नो 60 वर्षे लामो इतिहासमा निगमले यति उपलब्धि गर्यो भन्नका लागि उल्लेख्य केही पनि छैन। बरु निगमका कस्ता कस्ता काण्ड भए र कस्ता कस्ता विवाद भए भन्ने उदाहरण मात्रै छन्। निगमलाई माथि उठाउने नाममा हरेक पटक भ्रष्टाचारको विषयमा चर्चा हुनु र निर्देशकदेखि मन्त्रीसम्म त्यसमा मुछिनु सामान्य जस्तै हुँदै आएको छ। झण्डै 6 दशक लामो इतिहास बोकेको नेपाल वायु सेवा निगम निजी क्षेत्रका अरू प्रतिस्पर्धी कम्पनीहरूको तुलनामा निकै नाजुक अवस्थामा छ। कारण फितलो व्यवस्थापन र राजनीतिक हस्तक्षेप। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान भर्ने निगमले पछिल्लो 3 दशकमा 6 वटा मात्रै विमान खरिद गरेको छ, त्यो पनि निकै ठूलो विवाद र रडाकोका बीच। 5 वर्ष अघि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा चीनसँग 6 वटा विमान खरिद सम्झौता भएको थियो, जसमध्ये 2 वटा अनुदानमा उपलब्ध गराइने सहमति भएको थियो। एउटा MA-60 र एउटा Y-12 अनुदानमा लिएर बाँकी 4 खरिद गर्ने गरी प्रक्रिया अघि बढ्यो। तर 1 वर्षभित्रमा आइपुग्नु पर्ने ती सबै 6 वटा विमान आइपुग्न 5 वर्षभन्दा धेरै समय लाग्यो। यसबाहेक निकै लामो विवाद र किचलोका बीच 3 वर्ष अघि 2 वटा एयरबस भित्राइएको थियो, र अहिले निगमको 3 वटा विमानले मात्रै अन्तर्राष्ट्रिय उडान भर्दैछ। सीमित संख्यामा रहेका ती विमान पनि बेला बेलामा थला पर्ने गरेकाले निगम जहाज उडाएर चल्न सकेको अवस्था छैन। बरु विमानस्थल सञ्चालनको आमदानीबाट मात्रै चलेको छ। राजनीतिक नियुक्ति र हस्तक्षेपले निगमलाई खोक्रो बनाएको छ। निगममा कार्यरत कर्मचारीहरू संस्थानको काम भन्दा ट्रेड युनियनका नाममा विभिन्न पार्टीका झण्डा बोकेर बस्ने तितो यथार्थ कसैबाट छिपेको छैन। व्यवस्थापन सरकार परिवर्तन भएसँगै बदलिरहने हुँदा व्यावसायिक बन्नै पाएको छैन। 2048 साल यता मात्रै निगममा 30 पटक भन्दा बढी व्यवस्थापन फेरिसकेको छ। सायद त्यसैले होला वायु सेवा निगमले काण्डै काण्डको इतिहास बनाएको छ। जहाज खरिद तथा भाडामा लिने क्रममा अनियमितता भएपछि धमिजा, चेज, चाइना साउथ वेस्ट, लाउडा जस्ता काण्डै काण्डको फेहरिस्त बोकेको छ निगमले। 2049 सालमा निगमले 55 करोडको टिकट बिक्री गर्न बिना प्रतिस्पर्धा युरोपमा टिकट बिक्री एजेन्टका रूपमा रहेको बेलायती कम्पनी फियर लिमिटेडको सञ्चालक भएको आधारमा दिनेश धमिजालाई नियुक्त गरेपछि एउटा काण्ड नै बचिएको थियो, जसलाई निगमको इतिहासमा धमिजा काण्डको नामले चिनिन्छ। त्यसै गरी 2054 सालमा बिना प्रतिस्पर्धा चाउना साइथ वेस्टबाट जहाज भाडामा लिएपछि निगमको अर्को काण्ड मचिएको थियो। वार्ता समेत नगरी सबै काम फ्याक्स मार्फत गरी चेज एयरसँग जहाज भाडामा लिनका लागि करिब 5 करोड 35 लाख रुपियाँ पठाउनु निगमको इतिहासमा अर्को ठूलो काण्ड थियो।
टेन्डर प्रतिस्पर्धाबाट मात्रै जहाज भाडामा लिने नीतिगत निर्णयको विपरीत निगमले त्यति बेला जहाज समेत नभएको कम्पनीसँग जहाज भाडामा लिन बैना रकम पठाएको थियो। एकपछि अर्को काण्डमा जेलिँदै आएको निगममा 2057 सालमा लाउडा काण्ड थपियो। त्यति बेला जहाज भाडामा लिँदा भ्रष्टाचार भएको काण्डले 6 महिनासम्म निकै चर्चा पाएको थियो। मन्त्री परिषदको निर्णयबाट अघि बढाइएको प्रक्रिया विरुद्ध विपक्षी दलहरूले आवाज उठाएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2058 साउनमा राजीनामा गरेपछि मात्रै उक्त काण्ड सेलाएको थियो। त्यति बेला अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पर्यटन मन्त्री तारणी दत्त चतौट सहित निगमका पदाधिकारी विरुद्ध 38,97,00,000 रुपियाँ भ्रष्टाचार गरेको मुद्दा लगाएको थियो। जहाज खरिद र भाडामा लिने क्रममा मात्रै होइन, जहाज मर्मतका क्रममा समेत निगममा काण्ड मच्चिने गर्छ। जहाजका पाठ पूर्जा हराउने लगायतका विषयलाई समेट्ने हो भने झनै दर्जनौ काण्डको सूची बन्छ। निगमभित्र बितेका पछिल्ला केही वर्ष अर्को काण्डले चर्चा पायो, त्यो थियो जहाज खरिद तथा बैना प्रकरण, जसलाई एयरबस काण्डको नामले पनि चिनिन्छ। दुईवटा बोइङ जहाज खरिदका लागि निगमले 2065 चैत 25 गते आह्वान गरेको थियो, जस अन्तर्गत 2066 जेठ 8 खुलेको ग्लोबल टेन्डर हात पारेको युरोपेली जहाज निर्माता कम्पनी एयरबससँग जहाज किन्ने निर्णय 66 कार्तिक 9 भएको थियो। त्यसको भोलिपल्टै निगम व्यवस्थापनले एउटा वाइड बडी र अर्को न्यारो बडी जहाज खरिदका लागि एयरबसलाई बैना स्वरूप 7,50,000 अमेरिकी डलर पठायो। उक्त काम सार्वजनिक खरिद ऐन विपरीत रहेको भन्दै तत्कालीन सार्वजनिक लेखा समितिले 2066 पुस 13 प्रक्रिया रोक्न निर्देशन दिएपछि बैना फिर्ता लिइएको थियो। एक वर्ष अघि दुईवटा नयाँ वाइड बडी विमान भित्राउने निर्णय भयो र त्यो निर्णयसँगै विवाद र चल खेल पनि सुरु भयो। सञ्चय कोषसँग र नागरिक लगानी कोषसँग ऋण सहयोग लिएर जहाज भित्राउने निर्णय भएसँगै प्रक्रिया मिचेर खरिदको काम अघि बढाइएको छ। प्रक्रियाको नाममा अहिलेसम्म जे जे भएको छ त्यसले भ्रष्टाचार भइरहेको छ भन्न प्रशस्तै ठाउँ दिएको छ र आशंका गर्ने थुप्रै आधारहरू दिएको छ। झण्डै 6 लामो इतिहासमा नेपाल वायु सेवा निगमले निकै थोरै मात्र विमान खरिद गरेको छ, तर हरेक खरिदका बेला चरम चलखेल, विवाद र भ्रष्टाचार हुँदै आएको छ। एकपछि अर्को गर्दै भइरहेका चलखेल र त्यसले जन्माएको काण्डकै कारण निगमले भोगेको घाटा अझै पूर्ति हुन सकेको छैन। निगमले गर्ने आमदानीको केही हिस्सा अहिले पनि धमिजा, लाउडा, चेजियर काण्डमा भएको नोक्सानी घटाउन प्रयोग हुँदै आएको छ। तर पनि निगमको अवस्था कसरी सुधार गर्ने भन्दा कमिसन कसरी लिने र कसरी कमाउने भन्नेमै केन्द्रित छ निगम नेतृत्वको ध्यान। वायु सेवा निगम माथि उठ्न नसक्नु र यसको सञ्चालनको जिम्मा पाएकाहरूले भ्रम लुट मचाउनु सोही संस्थाको मात्रै आन्तरिक कुरा होइन, यससँग देशको प्रतिष्ठा र इज्जत जोडिएको छ। त्यसैले हामी यसको खास चिरफार गर्दैछौ। इतिहासदेखि वर्तमानसम्म के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, को छन् दोषी यसमा, अनि के गर्नु जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउन, हामी अबका केही श्रृङ्खलामा यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ थप यथार्थ सहित उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला विन्यूज खबर। नमस्कार।